किन गर्ने होला त गर्न पनि केही मिल्दैन। अब के गर्ने होला त मैले यो स्पिकर पनि किनै गर्छ नि त। भलायो वो लिडर एन्टर हुँदैन, वो लिडर पेट्रोल हुन्छ। ल बाई। केही पनि थाहा छैन उसले बोल्दो रहेछ। तिमी त मेरो गाउँको स्कुलमा एकदम गरिब थियौ। त म हो तिम्रो क्लासको अहिले नयाँ स्टुडेन्ट। अहिले हेर म कति राम्रै भएको। अहिले मसँग आइप्याड नि छ। धेरै नबोला।